बाउ सहरमा बसेन सहर पुगेर फर्कियो बाउ सहरमा बसेन सहर पुगेर फर्कियो छोराको घर हेर्नु थियो घर हेरेर फर्कियो बाउ सहरमा बसेन सहर पुगेर फर्कियो छोराको घर हेर्नु थियो घर हेरेर फर्कियो जसलाई देशले देश निकाला गरेको थियो जसलाई देशले देश निकाला गरेको थियो जसलाई देशले देश निकाला गरेको थियो उही देश विपदमा छ भन्ने खबर पुगेर जसलाई देशले देश निकाला गरेको थियो जसलाई देशले देश निकाला गरेको थियो उही देश विपदमा छ भन्ने खबर पुगेर फर्कियो दाह संस्कार खोलामा गरेको सिनेमा हेरेपछि दाह संस्कार खोलामा गरेको फिल्म हेरेपछि दाह संस्कार खोलामा गरेको सिनेमा हेरेपछि बा खोज्दै खोज्दै बालक बगर पुगेर फर्कियो बा खोज्दै खोज्दै बालक बगर पुगेर फर्कियो त्यही दिनबाट हो यो मन अन्त गएको छैन सुनिता त्यही दिनबाट हो यो मन अन्त गएको छैन त्यही दिनबाट हो यो मन अन्त गएको छैन जुन दिन तिमीसम्म यो नजर पुगेर फर्कियो तिमीसम्म यो नजर पुगेर फर्कियो अन्तिम शेर आउन त घरजम गर्नै भनी आएको हो दिल यो दिल आउन त घरजम गर्नै भनेर आएको हो तिमीसम्म यो दिल आउन त घरजम गर्नै भनेर आएको हो दिलको प्रहारले दिलमै असर पुगेर फर्कियो त्यो दिलको प्रहारले दिलमै असर पुगेर फर्कियो बा बाउ सहरमा बसेन सहर पुगेर फर्कियो छोराको घर हेर्नु थियो घर पुगेर फर्कियो मेरो अर्को गजल छन पनि कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छन पनि कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छ जसलाई यो मित्रभन्दा पनि पैसाको जरुरत छ यो मित्रभन्दा पनि पैसाको जरुरत छन पनि कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छ जसलाई यो मित्रभन्दा पनि पैसाको जरुरत छ भन्नुहोस् हजुरसँग म कस्तो व्यवहार गरौँ भन्नुहोस् हजुरसँग म कस्तो व्यवहार गरौँ तपाईँलाई पनि म जस्तै सम्झन्छु त्यस्तै आदत छ छन पनि कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छ देशको कानुन मेरो पनि हो भनेर कसरी भनौँ यो देशको कानुन मेरो पनि हो भनेर कसरी भनौँ यो देशको कानुन मेरो पनि हो भनेर कसरी भनौँ गगन कमलजी यो देशको कानुन मेरो पनि हो भनेर कसरी भनौँ महिलाले लगाएको आरोप मात्रै सबुत मान्ने अदालत छ महिलाले लगाएको आरोप मात्र सबुत मान्ने अदालत छ मसँग मेरै बारे सोच्ने फुर्सद छैन मसँग मेरै बारे सोच्ने फुर्सद छैन तिमीसँग पो अरूको बारे सोच्ने कुरा काट्ने फुर्सद छन पनि कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छ लाग्छ पछाडि गएरै भए पनि सहयोग गरौँ सरकारलाई लाग्छ खाडी नै गएर भए पनि सहयोग गरौँ सरकारलाई हेर्नुहोस् न उहाँलाई कस्तो विपद छ आपद छ कस्तो कस्तो मान्छेहरूसँग सङ्गत छ अर्को भयो पूजाको थाली बोकेर पुजारी आयो सरी पूजाको थाली बोकेर सिकारी आयो सिकारी आयो पूजाको थाली बोकेर सिकारी आयो पूजाको थाली बोकेर सिकारी आयो पछि पछि बन्दुक बोकेर पुजारी आयो पछि पछि बन्दुक बोकेर पुजारी आयो यो मन्दिर हो यहाँ अनेक देख्न पाइन्छ त्यो मन्दिर हो यहाँ अनेक देख्न पाइन्छ अघि जमिनदार आयो अहिले भिखारी आयो पूजाको थाली बोकेर सिकारी आयो पछि पछि बन्दुक बोकेर पुजारी आयो यो मन्दिर हो यहाँ अनेक देख्न पाइन्छ अघि जमिनदार आयो अहिले भिखारी आयो तिमीले उपहारमा के पठाएकी थियौ तिमीले सुनिता तिमीले उपहारमा के पठाएकी थियौ
तिमीले उपहारमा के पठाएकी थियौ यता भने ल्वाङ मरिच आयो सुपारी आयो सुकारी आयो अब त केही गर छोरा भन्नुहुन्छ बाबामा अब त केही गर छोरा भन्नुहुन्छ बाबामा आउनु पर्ने थियो जुङ्गा आयो दारी आयो घर छोरा भन्नुहुन्छ आउनु पर्ने थियो जुङ्गा आयो दारी आयो सरकारद्वारा एकलौटी देश बितिएपछि मेरो गजलको अन्तिम शेर सरकारद्वारा एकलौटी देश लुटिएपछि पूजाको थाली बोकेर सिकारी आयो पछि पछि बन्दुक बोकेर पुजारी आयो सरकारद्वारा एकलौटी देश लुटिएपछि पुजुरी बोकेर छानबिन गर्न भ्रष्टाचारी आयो एकलौटी देश लुटिएपछि सरकारद्वारा एकलौटी देश लुटिएपछि उजुरी बोकेर छानबिन गर्न भ्रष्टाचारी आयो मेरो अर्को गजल यो अलिक पुरानै हो तर मैले केही परिमार्जन गरेछु बचपनको साथी सहर हुँदै महलसम्म पुग्यो बचपनको साथी सहर हुँदै महलसम्म पुग्यो आफ्नो हैसियत भने झुपडी हुँदै चप्पलसम्म पुग्यो मान्छेको उत्पत्ति जङ्गलबाट भएको हो भन्छन् भन्नेहरू मान्छेको उत्पत्ति जङ्गलबाट भएको हो भन्छन् भन्नेहरू पुर्खा खोज्दै कोही सहर पुग्यो कोही जङ्गलसम्म पुग्यो आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस् आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस् आमा म पनि एक दिन ठुलो हुनेछु पर्खिनुहोस् नदी हुँदै गएको पानी त बादलसम्म पुग्यो नदी हुँदै गएको पानी त बादलसम्म पुग्यो आमा म पनि ठुलो हुनेछु पर्खनुहोस् आमा पर्खनुहोस् म पनि ठुलो हुनेछु नदी हुँदै गएको पानी त बादलसम्म पुग्यो जिन्दगी पनि कसरी लागोस् आफ्नै जिन्दगी जस्तो व्यवसायी त्यो जिन्दगी पनि कसरी लागोस् आफ्नै जिन्दगी जस्तो बाँच्नकै लागि पनि अरूको नकलसम्म पुग्यो गजलको अन्तिम शेर वैद्य बा मेरो मृत्यु सजिलै अड्कल गर्नुभयो ठिकै छ वैद्य बा मेरो मृत्यु सजिलै अड्कल गर्नुभयो ठिकै छ वैद्य बा मेरो मृत्यु सजिलै अड्कल गर्नुभयो ठिकै छ भन्नुहोस् जमिन छोडेको हावा कुन धरातलसम्म पुग्यो भन्नुहोस् जमिन छोडेको हावा कुन धरातलसम्म पुग्यो धन्यवाद मेरो अन्तिम गजल जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ जनतालाई हामीलाई प्रत्येक दिन सरकार चाहिन्छ जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ सरकारलाई पो एक बार जनता चाहिन्छ जनता सरकारलाई पो जनता एक बार चाहिन्छ जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ सरकारलाई पो एक बार जनता एक बार सरकारलाई पो जनता एक बार चाहिन्छ यो नयाँ गजल अलिक गाह्रो भइरहेछ बजारमा जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ सरकारलाई पो जनता एक बार चाहिन्छ बजारमा वृद्धाश्रम खुलेको विज्ञापन सुनेपछि बजारमा वृद्धाश्रम खुलेको समाचार सुनेपछि बुहारी भन्छन् गाउँमा पनि बजार चाहिन्छ बुहारी भन्छन् गाउँमा पनि बजार चाहिन्छ हरेक कुरा पाउन निधार हुनुपर्छ भन्छौ हरेक कुरा पाउन निधार हुनुपर्छ भन्छौ भन तिमीलाई पाउन कत्रो निधार हुनुपर्छ भन तिमीलाई पाउन कत्रो निधार चाहिन्छ कहिले काँडा जस्तो लाग्छ कहिले फुल जस्तो लाग्छ कहिले काँडा जस्तो लाग्छ कहिले फुल जस्तो लाग्छ लाग्छ जीवनभर तिमी जस्तै यार चाहिन्छ जनतालाई प्रत्येक दिन सरकार चाहिन्छ सरकारलाई त जनता एक बार चाहिन्छ यहाँ
खान नपाएर भोकभोकै मर्छन् भोकाहरू बजौट अन्तिम शेर यहाँ खान नपाएर भोकभोकै मर्छन् भोकाहरू यहाँ खान नपाएर भोकभोकै मर्छन् भोकाहरू तिमी भन्छौ बाँच्नको लागि फरक फरक विचार चाहिन्छ यहाँ खान नपाएर भोकभोकै मर्छन् भोकाहरू तिमी भन्छौ बाँच्नको लागि फरक फरक विचार चाहिन्छ